गुड मर्निङ शुभ बिहानी यति मान्छे धेर भइयो, हामी चाहिँ हुडमा चढ्नु पर्यो। बाटो कस्तो छ माथिसम्मको लेसपारसम्मको चाहिँ म चाहिँ भिडियोहरू चाहिँ यहाँलाई देखाउने छु है त। र गुड मर्निङ शुभ बिहानी, यतिखेर चाहिँ म चाहिँ लेसपार होटलनिर चाहिँ चाउमिन अनि मोमो खान लागेको छु। अब यहाँबाट चाहिँ म लेसपारको लागि चाहिँ म चाहिँ उसमा हिँडेर छु। अब एकैछिन पछि चाहिँ गाडीमा म चाहिँ लेसपारसम्म जान्छु। त्यहाँको बिचबिचको चाहिँ भिडियोहरू चाहिँ म यहाँहरूलाई देखाउनेछु है त। त्यसलाई चाहिँ कुस्मा बजार त्यहाँ देखिन्छ होइन। म चाहिँ दुर्लुङ चौकबाट अलिकति गाडीको समस्या के रह्यो भन्दाखेरि अब मान्छे धेर भइयो, हामी चाहिँ हुडमा चढ्नु पर्यो। त्यो भएर चाहिँ यो प्रहरी कार्यालयभन्दा अलिकति अगाडि गएर चाहिँ हामी बस्ने अनि गाडी आइसकेपछि हुडमा चढेर जाने कुरा भइसकेपछि चाहिँ हामी चाहिँ दुई तिनजना चाहिँ हुडमा चढ्ने मान्छेहरू चाहिँ अलिकति माथितिर लाग्दैछौँ। बाँकी चाहिँ गाडीमा चाहिँ एकैछिनपछि आउनुहुन्छ। यो मेरो चाहिँ पहिलो यात्रा हो लेसपारतर्फको। अब हेरौँ है, बाइकमा आउने भनेको थियो तर पहिलोपटक बाटो कस्तो छ के छ भन्ने हिसाबले पनि बाइक चाहिँ पोखरा नै राखेर चाहिँ आएको छु। अब कति लाग्छ टाइम अझै घन्टा? यो ड्राई क्रस गर्ने यो लाङ्गो दादा ठिक छ यस्तो दादामा यो ठाउँलाई के भन्छ? डोबाटो भनेपछि पुरानो गाउँहरू चाहिँ यता रहेछ नि। कति देख्नु तिमीले यो पूर्ण Thank you.
सफल बनाउनको निम्ति त्यति टाढाबाट त्यति दुःख गरेर आउनुभएको छ हाम्रो भाइ. उहाँले तपाईँले चाहिँ एउटा स्वागत कार्यक्रमको आयोजन गरेको छौँ. तसर्थ हाम्रो आदरणीय कान्छा बाबा, कान्छा आमा अनि हाम्रो छोरी अनि कान्छा आमा अनि हाम्रो क्लबको अध्यक्षज्यूले चाहिँ भाइलाई चाहिँ स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु. धन्यवाद यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद. ताली बजाऊ है, ल ताली ताली ताली, ल ल बिपन दाई माइला दाई हुन्छ माइला दाई दाईले फुल लगाइदेऊ न, त्यसै छोरीले लगाइदेऊ है फुललाई. ल ल हुन्छ ल कलब हाम्रो गाउँको कलब अध्यक्ष दाइ ल ल ल ल र अन्तमा भाइ हजुर तपाईँ जुन तरिकाले एउटा दुःख कष्ट गरेर ठाउँमा आउनुभएको छ, हामीले त्यति व्यवस्थित तरिकाले चाहिँ तपाईँलाई कुनै एउटा कमजोरी हुन सक्ने चाहन्छु व्यवस्थापनमा, त्यसको लागि हामी पहिले क्षमा माग्न चाहन्छौँ. तपाईँले भने जस्तो बिस्तारा नहुन सक्छ, भने जस्तो खाने कुरा नहुन सक्छ, तै पनि मिठो नमिठो जे जस्तो भए पनि एकदम मिठो तरिकाले स्वीकार दिनुहोला. जस्तो सुकै एउटा हामीले जुन तरिकाले व्यवस्था गरेको छ त्यही तरिकाको एउटा चाहिँ एउटा बेडमा चाहिँ तपाईँले एउटा आराम गरिदिनु होला भन्ने एउटा अनुरोध गर्न चाहन्छु भाइ. एकदमै धेरै धेरै धन्यवाद सम्पूर्णलाई, एकदमै स्वागत गरिदिनु भयो. अब मैले यो सोचेको पनि थिएन होइन, अब नवीन भाइसँग चाहिँ यसरी भेट भएर चाहिँ यो लेसपारमा यसरी आउँछु भन्ने चाहिँ मैले कल्पना पनि गरेको थिएन. छोटो समयमा भाइसँगको चाहिँ कोर्डिनेसनमा आउनु पाइयो, यही नै सबभन्दा खुसी लागेको कुरा. अनि म चाहिँ यो एरिया चाहिँ आएको नि थिएन होइन, सुनेको चाहिँ थिएँ, अब आउनु पाइयो, बाटोहरू पनि देखियो, एकदमै खुसी लागेको छ. जे छ यहाँको जति गर्न सक्छु म प्रयास गर्नेछु धाइने पछि ढोकामा हाल्नुपर्छ. कसिले मानिस बाबु ठेकोमा बेलपाती गरे
ये ला बहादुर शेरपूजा मगर म वडा नम्बर चार अहिले मोदी गाउँपालिका वडा नम्बर चार गाउँ कति साल मारे बाले चाहिँ यहाँको वडा अध्यक्ष चलाउनु भएको म 2054 सालको निर्वाचनमा के अरे निर्विरोध पराजित छु वडा नम्बर चारको वडा नम्बर चारको 54 सालमा हजुर भाषण एकदमै अनि यहाँ जुन मैले यो ढुङ्गे घरहरू भने नि यो पहिल्यैदेखि नै तपाईँहरूको जस्तो घरहरू थिएन ढुङ्गैबाट सुरु गर्नुभयो कि के थियो बाबु पहिला यहाँ हाम्रो यस्तो टल्लो घर पनि थियो घुमाउने घर हजुर घुमाउने घर थियो खरले छाएको थियो अनि पार त्यो उसको खपेटाको कि त्यस्तो थियो पहिला पहिला पछि जब यो ढुङ्गा निकाल्न सुरु गरे त्यहाँबाट फेरि अलिकति परिवर्तन हुँदै हुँदै आयो र 61 सालमा माइक्रो हाइड्रो ल्याइयो हजुर यहाँ खोलामा उत्पादन गरेको अहिले सिद्धि अहिले त मेन लाइन नै छ त्यतिखेर त्यो ल्याएपछि फेरि यो गाउँको एकदमै चिज बदली भयो बाबु पहिला त हामी पुरानो मान्छे थोत्रो सिरो थोत्रो कम्मल लरी बनाएर लरी झुन्डाउने चलन थियो ठुलो थात सानो थातमा तर अहिले त्यो सबै हराए